डिबी लोट्री 2024 को रिजल्ट चाहिँ कहिले आउँछ र हामीले कसरी मोबाइलबाट हेर्न सक्छौँ त र के चाहिन्छ हो साथीहरु तपाईलाई सही सुन्नुभयो हेलो एभ्रीवन वेलकम ब्याक टु माई टेक सामुएल च्यानल यहाँहरूले यस च्यानलमा स्वागत गर्दछु आज कुरा गर्न गइरहेको छु यदि तपाईँहरूले पनि 2024 को लागि डिबी लोट्रीको फर्म भर्नुभएको छ भने रिजल्ट चाहिँ आउने बेला भएको छ अब चाँडै नै आउँदैछ कहिले आउँछ र कसरी हेर्न सक्छौँ हामीले सम्पूर्ण जानकारी यो भिडियोमा दिन गइरहेको छु तपाईँले स्किप नगरी हेर्नुपर्ने हुन्छ र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला च्यानललाई पनि सब्सक्राइब गरेर यस भिडियोलाई एक लाइक गर्न नभुल्नु होला सुरु गरौँ आजको भिडियो यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ म चाहिँ मोबाइलको गुगलमा आइसकेको छु तपाईँले जुनसुकै क्रोम ब्राउजरमा जाँदा पनि हुन्छ मोबाइल ल्यापटपको अब यहाँनिर सिम्पली तपाईँले चाहिँ डिबी लोट्री होइन डिबी लोट्री 2024 भनेर सर्च गर्नुभयो भने भइहाल्छ अन्त जसरी म यहाँ गर्दैछु है यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ त्यसपछि यहाँनिर चाहिँ अगाडि एउटा वेबसाइट खोलेर आउनेछ इलेक्ट्रोनिक डाइभर्सिटी भिजा प्रोग्राम भनेर यहाँ अगाडि आइसकेको छ यो वेबसाइट तपाईँले यसमा चाहिँ टच गर्नुपर्ने हुन्छ यहाँनिर खोल्दैछ देख्न सक्नुहुन्छ अब म यहाँनिर थ्री डटमा गएर यसलाई डेस्कटप साइटमा लान्छु कम्प्युटर साइजमा यस कारणले हामीलाई हेर्नलाई सजिलो हुनेछ बुझ्नको लागि यहाँनिर देख्न सक्नुहुनेछ इलेक्ट्रोनिक डाइभर्सिटी भिजा प्रोग्राम थ्याङ्क यू भनेको छ अब 2024 को लागि चाहिँ होइन हाम्रो डिबी लोट्रीको लागि फर्म भर्ने समय अस्ति नै सकिसकेको छ अब रिजल्टको दिन आउनु आँटेको छ यसको लागि के गर्नुपर्छ भन्दाखेरि यहाँ देख्न सक्नुहुनेछ 2024 होइन इन्ट्रान्ट स्टाटस चेकमा यहाँ हेर्न सक्नुहुन्छ तपाईँले मैले जुम गरेर दिएको छु इन्फर्मेसन थ्रु द लिङ्क बिलो स्टार्टिङ एट होइन नुन इडिटी अन मे 6 2023 भनेको मे 6 2023 तपाईँको चाहिँ अब यो कुन तारिक हो त यो मार्च जनवरी फेब्रुअरी मार्च अप्रिल मेमा तपाईँको रिजल्ट आउँदैछ 2024 को डिबी लोट्रीको यो भनेको चाहिँ 2080 साल वैशाख 24 गते हुन्छ तपाईँको चाहिँ नेपाली मितिमा कन्भर्ट गर्नु पऱ्यो भने ठ्याक्कै अनि यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूको एसीको रिजल्ट जस्तै अथवा एक्जाम जस्तै तपाईँको 12 को रिजल्ट जस्तै ब्याचलरको रिजल्ट जस्तै चाहिँ पोस्टपोन हुँदैन यो चाहिँ कुनै पनि ए सर्यो भन्ने हुँदैन यो चाहिँ एक्ज्याक्ट अमेरिकाले चाहिँ निश्चित समयमा निश्चित तालिकामा चाहिँ तपाईँको चाहिँ यसको चाहिँ रिजल्ट चाहिँ पब्लिस गर्छ यहाँनिर देख्न सक्नुहुनेछ डिबी लोट्री 2020 होइन रेजिस्ट्रेसन पिरियड अक्टोबर 5 2000 यहाँनिर 22 चाहिँ यसको अक्टोबर 5 यसको चाहिँ ऊ भएको थियो ओपन हुन्छ हरेक वर्षको देख्न सक्नुहुन्छ मैले तपाईँहरूलाई भनिसकेको छु अब तपाईँले 2024 को लागि कसरी चेक गर्ने त अब रिजल्ट चाहिँ त्यसको लागि तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ यहाँनिर चेक स्ट्याटसमा तपाईँले टच गर्नुपर्ने हुन्छ त्यसपछि यहाँनिर वेलकम भनेको छ त्यसपछि यहाँनिर तपाईँले चाहिँ कन्टिन्यूमा जानुपर्ने हुन्छ है त्यसपछि यहाँनिर मैले जुम गरेर दिइरहेको छु देख्न सक्नुहुन्छ यहाँ कन्फर्मेसन नम्बर इन द स्पेस बिलो टाइप द कन्फर्मेसन नम्बर भनेको छ हामीले डिबी लोट्री भरेको बेलामा जुन कन्फर्मेसन पाउँछौँ त्यो फर्ममा त्यही कन्फर्मेसन नम्बर तपाईँले सेभ गरेर राख्नुभएको होला त्यो तपाईँले यहाँनिर राख्नुपर्ने हुन्छ त्यसपछि यहाँनिर चाहिँ लास्ट फेमिली नेम होइन प्रोभाइड द लास्ट फेमिली नेम द्याट वाज युज अन द इलेक्ट्रोनिक डाइभर्सिटी भिजा इन्ट्री फर्म इन पङ्क्चुएसन भनेको तपाईँको चाहिँ अन्तिम तपाईँको फ्यामिलीको अन्तिम नाम के हो जात यहाँनिर तपाईँले लेख्नुपर्ने हुन्छ यो चाहिँ मैले तपाईँलाई स्याम्पलको लागि भनेको त्यसपछि इयर अफ बर्थ तपाईँ कहिले जन्मिनु भएको यहाँनिर 2000 कति 19 कति 19 कतिमा जन्मिनु भएको यहाँ लेख्नुपर्ने हुन्छ त्यसपछि यहाँनिर तपाईँले यो क्याप्चा टाइपिङ गर्नुपर्ने हुन्छ जस्तै एसएसई एबिके यहाँ सेम क्याप्चा टाइपिङ गरेर तपाईँले चाहिँ यहाँ सबमिटको बटनमा टच गर्नुभयो भने यदि तपाईँको भिजा चाहिँ परेको छ भने डिबी लोट्री भिजा तपाईँलाई कङ्ग्रेचुलेसन भनेर लेटर आउँछ है त हजुरलाई आजको यस छोटो भिडियो कस्तो लाग्यो यदि कुनै पनि तपाईँलाई प्रब्लम भयो नबुझ्नु भएको छ भने कमेन्टद्वारा तपाईँले बताउन सक्नुहुनेछ भिडियोलाई एक लाइक गरेर नभुल्नु होला साथ यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो टेक्स सामेल च्यानललाई पनि सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन बजाएर अलमा सेलेक्ट गर्न नभुल्नु होला धन्यवाद बिदा पाउँछ जय नेपाल